साथीहरू नमस्कार अन्यङहासेयो इपीएस कोरिया शाखा ग्वारको ललितपुरले भदौको 5 गते अर्को एउटा नोटिस जारी गरेको छ। यो नोटिसमा के भनेको छ भने रुट इन्डस्ट्रीको तालिम प्रयोजनको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। रुट इन्डस्ट्री भनेको कस्तो खालको इन्डस्ट्री हो भन्दा सतहको एकदमै पहिलो काम हुने कुनै पनि कम्पनीको पहिलो काम हुने तल्लो अवस्थाको तल्लो लेभलको कम्पनी सबैभन्दा पहिलो कम्पनी त्यसलाई भन्छ रुट इन्डस्ट्री। जस्तोमा वेल्डिङ पर्छ, ग्राइन्डिङ पर्छ हैन, फलामहरू पगालेर त्यसको सामानहरू बनाउने पर्छ हैन, त्यो खालको कामहरू रुट इन्डस्ट्रीभित्र पर्ने गर्छ। अब अहिले यति बेला रुट इन्डस्ट्री भनेर कुन सेक्टरको लागि हाइलाइट गरेको छ भन्दा वेल्डिङ सेक्टर यति बेला वान्टेड गरेको भनेको वेल्डिङ। वेल्डिङको लागि वान्टेड गरेको छ र यो वेल्डिङको लागि पनि यसले अहिले स्किल मेन पावर खोजिरहेको छ। स्किल भनेर पुरै एकदमै 100% ट्यालेन्ट 100% जानकार मान्छे भन्दा पनि त्योसँग सम्बन्धित वेल्डिङसँग सम्बन्धित केही ट्रेनिङहरू लिगेको र वेल्डिङ केही समय गरेको अनुभव भएका मान्छेहरूलाई छानेर तिनीहरूलाई विशेष तालिम दिएर लिएर जाने भनेर यो पहिलो प्रोजेक्ट कोरियाले जारी गरेको छ र यो प्रोजेक्टलाई पाइलट प्रोजेक्ट भनेर पनि नाम दिएको छ। यो परीक्षण टेस्टको रूपमा यसले गर्दैछ। अब यो टेस्ट अथवा यो प्रणालीबाट जानको लागि योग्यताहरू के चाहिन्छ भन्दा सबैभन्दा पहिला योग्यतामा सबैभन्दा पहिला तपाईँ चाहिँ नेपाली नागरिक हुनु पर्यो र तपाईको उमेर 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। सामान्यतया इपीएस टपिकको एक्जाम दिनको लागि 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनुपर्ने प्रावधान थियो पहिला हैन। 18 वर्ष पुरा भएर 39 वर्ष नकटेको हुनुपर्ने थियो भने यो सेक्टरको लागि यो वेल्डिङ सेक्टरको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको है। यसमा चाहिँ अलिकति उमेरलाई छोट्याएको छ। यो स्पेशल तरिकाले अलि फरक तरिकाले लान खोजिरहेको छ। प्रणाली चाहिँ इपीएस नै हो। यसमा चाहिँ अरु कुनै पनि बाहिरी सङ्घ संस्थाहरूको कुनै पनि भूमिका हुँदैन। लाने चाहिँ इपीएसले इपीएस प्रक्रिया अन्तर्गत नै लिएर जाने हो। तर यो पालि अलिकति स्किल मेन पावर खोजेको अवस्था छ। र साथीहरू तपाईहरु चाहिँ अदालतबाट कुनै पनि कसुरदार भएको हुनु भएन र वर्किङ भिजामा कोरियामा गई काम नगरेको हुनु पर्यो। कोरियाबाट फर्केकोहरूले पनि यसमा आवेदन दिन पाउने छैनन् र नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको हुनु पर्यो। अनि कलर ब्लाइन्डनेसमा तपाई पास हुनुपर्छ। कलर विकनेस तपाईमा हुनु भएन। डिस्क एन्ड फिङ्गर एम्पुटेसन भनेको तपाईको ढाडमा र औँलामा कुनै किसिमको चोट लागेको हुनु भएन। ढाड र औँला स्वस्थ हुनु पर्यो र सँगसँगै तपाईको सबभन्दा इम्पोर्टेन्ट के छ भन्दा न्यूनतम 12 कक्षा +2 उत्तीर्ण गरेको हुनुपर्छ। तपाई चाहिँ यदि +2 उत्तीर्ण गर्नु भएको छ भने मात्रै यो चाहिँ प्रक्रियाबाट जान सक्नुहुन्छ। अब यो फर्म भर्ने कहिले भन्दा भदौको 11 गते र भदौको 12 गते तपाईले 2 दिन यसको लागि फर्म भर्न सक्नुहुन्छ। यो सुरुको फर्म भर्नको लागि तपाईलाई कुनै पनि चार्जहरू लाग्दैन। फ्रीमा तपाईले फर्म भर्न सक्नुहुन्छ। र अब यिनीहरूले के भनेको छ मेन चीज भन्दा सबभन्दा पहिला मैले यहाँ यो कुरा तपाईहरुलाई जानकारी गराउँछु। उनीहरूले शर्तहरू राखेको छ। 5 वटा शर्तहरू राखेको छ। 1 2 3 4 5 माथिको अहिलेको योग्यताहरू तपाईले हेरिसक्नुभयो। +2 सरी उमेर चाहिँ तपाईको 21 वर्ष पुरा भई 35 वर्ष नकटेको हुनु पर्यो र सँगसँगै तपाईको अब के भन्छ एकाडेमिक ब्याकग्राउन्ड पढाइ तपाईको पढाइ कति छ +2 अथवा ब्याचलर्स र मास्टर्स के छ कम्तीमा पनि तपाईले +2 पास गरेको हुनु पर्यो है। +2 पास गर्नु भएको छ भने तपाईले पोइन्ट पाउनुहुन्छ 20। यदि तपाईले ब्याचलर पास गर्नु भएको छ भने तपाईले 30 पोइन्ट पाउनुहुन्छ। हेर्नु है यो चार्टको अर्थ के हो भन्दा तपाईले चाहिँ पोइन्ट पाउनुहुन्छ। अब यो 5 वटा क्याटेगोरी तपाईको चाहिँ 5 वटा क्याटेगोरीमा तपाईलाई पोइन्ट दिन्छ र पोइन्टबाट तपाईहरुलाई सिलेक्ट गर्छ सबैभन्दा पहिला र यसरी सिलेक्ट भइसकेपछि बल्ल एक्जाम लिएर अनि फेरि पनि अर्को सिलेक्सन हुन्छ। एकदमै छानेर लिएर जाँदैछ।
है। छानी कतिजना भन्दा 30 जना मात्रै यिनीहरूले चाहिँ खासमा वान्टेड गरेको हो, 30 जना मात्रै है। त्यसै गरी 2 नम्बरमा छ भोकेसनल ट्रेनिङ। कुनै किसिमको वेल्डिङसँग सम्बन्धित तपाईँले तालिम लिएको छ कि छैन। कति छ भने कति वर्ष लिनुभएको छ, 2 वर्षको, 1 वर्ष देखि 2 वर्षको बिचमा, 6 महिना, 6 महिनादेखि कम अथवा 1 महिनादेखि कम, कति लिनुभएको छ। तर तालिम लिएको हुनु पर्यो। 1 महिना मात्रै लिनुभएको छ भने तपाईँले 3 पोइन्ट पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षको बिचको तपाईँले तालिम लिनुभएको छ भने 9 पोइन्ट पाउनुहुन्छ। र तपाईँले यदि 2 वर्ष अथवा त्योभन्दा धेरै तालिम लिनुभएको छ भने 15 पोइन्ट पाउनुहुन्छ। यसरी तपाईँहरूले पोइन्ट कलेक्ट गर्ने हो यहाँबाट। तेस्रोमा छ करियर। तपाईँले काम गर्नुभएको छ कि छैन, तालिम लिनुभयो र काम गर्नुभएको छ कि छैन। यदि तपाईँले 5 वर्षभन्दा धेरै समय काम गर्नुभएको छ भने 21 पोइन्ट पाउनुहुन्छ। 3 देखि 5 वर्षको बिचमा काम गर्नुभएको छ भने 18 पोइन्ट पाउनुभयो। त्यसै गरी 1 देखि 3 वर्षको बिचकोले 12 पोइन्ट पायो। 1 देखि 6 महिना बिचकोले 9 पोइन्ट र 6 महिनादेखि 1 महिना बिचकोले चाहिँ 9 पोइन्ट। एक महिनादेखि 6 महिनाकोले पायो 6 पोइन्ट। र अब कोरियन ल्याङ्ग्वेज त्यसको पनि मापन हुन्छ। तपाईँहरूले लेभल टेस्ट दिनुभएको छ कि छैन। लेभल टेस्ट एक्जाम दिनु मिल्छ काठमाडौँमा। लेभल टेस्ट एक्जाम दिनुभएको छ कि छैन। यदि छ, लेभल 1 तपाईँले पास गर्नुभएको छ भने 6 पोइन्ट पाउनुभयो। लेभल 2 पास गर्नुभएको छ भने 12 पोइन्ट। लेभल 3 पास गर्नुभएको छ भने 18 पोइन्ट। लेभल 4 पास गर्नुभएको छ भने 24 पोइन्ट। त्यसै गरी लेभल 5 र त्योभन्दा माथि पास गर्नुभएको छ भने तपाईँले 30 पोइन्ट पाउनुभयो। यसै गरी र पोइन्ट जम्मा गर्ने अर्को क्याटेगोरी छ सर्टिफिकेट। तपाईँले कुन सर्टिफिकेट प्राप्त गर्नुभयो, यो कामसँग सम्बन्धित कुन सर्टिफिकेट प्राप्त गर्नुभयो अथवा गर्नु भएन। एनएसटिबीबाट तपाईँ यदि सर्टिफाइड हुनुहुन्छ भने तपाईँले 4 नम्बर पाउनुभयो, 4 पोइन्ट। र यदि सर्टिफाइड हुनुहुन्न भने पनि तपाईँले कति पाउनुहुन्छ, 2 पोइन्ट पाउनुहुन्छ। र तपाईँहरूले यसरी यहाँबाट पोइन्ट कलेक्ट गर्नुहुन्छ है। पोइन्ट कलेक्ट गरेर तपाईँहरूको सेलेक्सन हुन्छ। तपाईँहरूको सेलेक्सन हुन्छ। कतिजना सेलेक्ट हुन्छ भन्दा तपाईँहरू जतिजनाले आवेदन दिनुहुन्छ, आवेदन दिएको मध्येबाट 60 जना सेलेक्ट गर्छ। यो पोइन्टको आधारमा 60 जना सेलेक्ट हुन्छ। पोइन्ट सिस्टमबाट 60 जनालाई सेलेक्ट गर्छ। र अब 60 जनालाई सेलेक्ट गरिसकेपछि 60 जनाले के गर्नुपर्ने हुन्छ, मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ, मेडिकल एक्जाम पास गर्नुपर्ने हुन्छ र तपाईहरुले पुलिस क्लियरेन्स रिपोर्ट पनि बनाउनुपर्छ। पुलिस रिपोर्ट पनि तपाईहरु 60 जनाले बनाउनु पर्ने हुन्छ। र पुलिस रिपोर्ट र मेडिकल टेस्टमा तपाईहरु यदि पास भइसकेपछि अब इन्टरभ्यु हुन्छ। इन्टरभ्यु हुन्छ र यो इन्टरभ्युमा के गर्छ, तपाईहरु 60 जनाबाट 30 जनालाई फाल्छ र 30 जनालाई मात्रै राख्छ। र प्लस 30 प्लस 5 जना, 5 जना भनेको यो अतिरिक्त। कोरिया जान सक्ने अवस्था भएन र ब्याक हुनुभयो भने त्यो ठाउँमा फुलफिल गर्नको लागि यो 5 जनालाई अतिरिक्त भनेर राखेको छ। र यो 5 जनाबाट मान्छेलाई 1 जना 2 जना पुगेन भने लिएर आएर यसलाई चाहिँ 30 जनाको बनाउने भनेर 5 जनालाई अतिरिक्त भनेर अलग्गै राख्छ। अब यति भइसकेपछि यो कुरा भइसक्यो, दर्ता 60 जना व्यक्तिहरुको छनौट गर्ने, पुलिस रिपोर्ट मेडिकल रिपोर्ट गर्ने, अनि मेडिकल रिपोर्ट गरिसकेपछि तपाईहरुको इन्टरभ्यु हुन्छ र इन्टरभ्यु भइसकेपछि 30 जना छान्छ र 30 जनामा 30 जना र अर्को 5 जनालाई पनि छानेर 35 जना बनाउँछ। र अब त्यसपछि त्यो 30 जना जो छानिनु भएको छ, 30 जना छानिएको साथीहरुले के गर्नुपर्छ भन्दा 120 घण्टा वेल्डिङको तालिम लिनुपर्छ र 120 घण्टा कोरियन भाषाको तालिम गरी 240 घण्टा तपाईहरुले तालिम लिनुपर्ने हुन्छ। यो तालिम चाहिँ तपाईहरुले कोरियनहरुले नै दिन्छ। उनीहरुको निगरानीमा तपाईहरुले तालिम लिनुपर्छ। तालिम लिने कति जना भन्दा 30 जनाले। अब यो तालिमको लागि पनि शुल्क तोकेको छ है। तालिमको लागि शुल्क तोकेको छ। यसको लागि चाहिँ तपाईहरु कहाँ जानुपर्छ भने तालिम लिनको लागि रूपन्देही जिल्लाको बुटवल तामनगर स्थित कोरिया नेपाल बहुप्राविधिक विद्यालय KNPI ल तपाईहरु चाहिँ
तालिम लिनको लागि यो ठाउँमा जानुपर्छ, बुटोलमा है। बुटोल रूपन्देही जिल्ला नजिकै रहेको तामनगर भन्ने ठाउँमा इन्स्टिट्युट छ, कोरियन टेक्निकल इन्स्टिट्युट छ, KNPI भन्ने। त्यहाँ गएर तालिम लिनुपर्छ र तालिमको शुल्क कति छ भन्दा 55,000 55,500 छ। यदि तपाईँ निकै टाढाबाट आउँदै हुनुहुन्छ र तपाईँलाई होस्टेल चाहिन्छ भने होस्टेल सहितको सुविधा पनि छ र होस्टेल सहित गरेर तपाईँले कति लाग्छ 88,000। हेर्नुहोस् है, तालिमको मात्रै 55,500 लाग्छ भने होस्टेल र तालिम सहित गरेर 88,000 तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ। र अब तपाईँले यो तालिम सकाइसकेपछि तपाईँको चाहिँ कति हुन्छ टोटल भन्दा 120 घन्टा प्लस 120 घन्टा गरी 240 घन्टाको तपाईँको तालिम हुन्छ। यो 240 घन्टाको तालिमको यो शुल्क हो। र यो तालिम सकिसकेपछि तपाईँहरूको के हुन्छ, EPS टपिक एक्जाम हुन्छ। तपाईँहरू 30 जनाको एक्जाम हुन्छ र यो एक्जाम मा तपाईँहरूको चाहिँ पास मार्क भनेको 40% तपाईँले लिएर आउनुभयो भने तपाईँ पास हुनुहुन्छ। 40% आयो भने तपाईँ पास हुनुहुन्छ र तपाईँहरू पास भएका व्यक्तिहरूको के भन्छ, योग्य सूची अथवा रोस्टर चाहिँ बन्छ। तपाईँहरूको रोस्टरमा नाम चढाइन्छ। र अब तपाईँहरूको एक्जामको बारेमा पनि यहाँ छ, एउटा चार्ट बनाएको छ। एक्जाम नर्मल्ली 20वटा रिडिङ क्वेसन हुन्छ, 20वटा लिसनिङ क्वेसन हुन्छ, गरी जम्मा 40वटा क्वेसन हुन्छ। फुल मार्क्स 100 हुन्छ भने तपाईँको पास मार्क कति हुन्छ भन्दा 40 लिएर आउनुभयो भने तपाईँ सेलेक्ट हुनुहुन्छ। त्यस्तो धेरै कम्पिटिसन यसमा गर्नु पर्दैन, किनकि तपाईँले पहिला नै लेभलको टेस्ट एक्जामहरू दिइसक्नु भएको हुन्छ। यो प्रक्रियाबाट तपाईँहरू कोरिया जान सक्नुहुन्छ। अब धेरैजनाको एउटा जिज्ञासा के पनि रहेको छ भने यदि म सेलेक्सन भइनँ, यदि म पास भइनँ भने त्यो मैले जुन बुझाएको रकम छ 55,500 यो रकम फिर्ता हुन्छ कि हुँदैन भनेर धेरैजनाले चाहिँ क्वेसन गरिराख्नु भएको हुन्छ, कमेन्टमा अथवा मेसेजमा पनि सोधिराख्नु भएको हुन्छ। यो रकम चाहिँ रिफन्ड हुँदैन है, तपाईँहरू क्लियरली बुझ्नु होला। यो जुन तालिम तपाईँले 240 घन्टाको तालिम जुन तपाईँले लिनुभएको छ, यो तालिमको शुल्क हो। यो शुल्क तपाईँको रिफन्ड हुँदैन। 55,000 तिरेर गर्नुभएको छ अथवा 88,000 तिरेर गर्नुभएको छ, जुन गरे पनि तपाईँले यो पैसा चाहिँ पछिबाट रिफन्ड हुँदैन, फिर्ता पाउनु हुँदैन। यो कुरा चाहिँ तपाईँहरूले क्लियरली बुझेर मात्रै एप्लाई गर्नु होला। र यो यत्रो रकम तिरेर मैले तालिम लिएँ, म कोरिया जान पाउनै पर्छ भन्ने खालको कुराहरू पनि हुँदैन। यो रकम दिएर तालिम लिएर तपाईँ रोस्टरमा बस्नुहोस् र तपाईँलाई यदि कोरियन साहुले छान्यो भने तपाईँ जान पाउनुभयो, यदि छानेन भने तपाईँ जान पाउनु भएन। यहाँ तल ठुलो अक्षरमा लेखेको छ, तालिममा सफल भई रोस्टर निर्माण भए तापनि रोजगारदाताको छनौटमा नपरेसम्म कोरियाको रोजगारीको अवसर प्राप्त नहुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। तपाईँले ठुलो एमाउन्ट तिरेर तालिम लिनुभयो तर पनि तपाईँको कुनै पनि ग्यारेन्टी भने हुँदैन। कोरिया जाने र कोरियामा गएर काम गरी पैसा कमाउने ग्यारेन्टी हुँदैन। र साथीहरूलाई मैले के सल्लाह सुझाव दिन्छु भने अहिले भाषा तयारी कक्षाहरू गर्दै गर्नुभएको साथीहरूले चाहिँ सकभर यसलाई चाहिँ ट्राई नगर्नु होला, किनकि यो चाहिँ अध्यक्ष कामदारहरूको लागि भन्दा पनि स्किल कामदारहरूको लागि यो कोटा हो, जसलाई चाहिँ वेल्डिङको क्षेत्रमा केही ज्ञान छ र त्यस्तो साथीहरूलाई अझै राम्रो तरिकाले ट्रेनिङ दिएर सक्षम बनाएर कोरिया लिएर गएर काम लगाउने भन्ने कोरियाको उद्देश्य हो। र नन स्किल साथीहरूले यसमा चाहिँ मेहनत गर्ने काम नगर्नु होला। र यसमा ट्राई गर्ने साथीहरूले फेरि सबभन्दा बेसिक कुरा भनेको तपाईँ +2 पास हुनुहुन्छ कि नै। यदि हुनुहुन्न भने तपाईँले फेरि ट्राई गर्दै नगर्नुहोस् है। +2 फेल हुने साथीहरूले फेरि ट्राई गर्दै नगर्नु। मेरो चाहिँ वेल्डिङको अनुभव छ, मैले काम गरेको छु, सर्टिफिकेट छ भन्नुहुन्छ, तर पढाइ +2 छैन, पास पुरा भएको छैन भने तपाईँले ट्राई नगर्नु होला। र अध्यक्ष साथीहरूले यो ट्राई गर्ने, समय बर्बाद गर्ने, पैसा बर्बाद गर्ने काम नहुन मैले चाहिँ सल्लाह, मेरो आफ्नो पर्सनल व्यक्तिगत सल्लाह दिन चाहन्छु। र वेल्डिङको लागि नै भनेर तोकिएर त्यसैले गएर काम गर्नु पनि त्यति सजिलो पनि हुँदैन, काम गाह्रो पनि हुन्छ। त्यस कारणले मैले चाहिँ साथीहरूलाई यसमा धेरै प्रोत्साहन गर्दिनँ। तर जसले वेल्डिङको क्षेत्रमा काम गरिरहनु भएको छ र म अझै यसको बारेमा काम गरेर अझै काम सिकेर
कोरियामा काम सिकेर अलिकति केही पैसा पनि जम्मा गरेर फर्किन चाहन्छु भन्ने त्यस्तो खालको विचार राख्ने साथीहरूले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। त्यही आफ्नो चाहिँ क्वालिफिकेसन +2 छ कि छैन सबभन्दा पहिला त्यो चेक गर्नु होला। र साथीहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। किनभने तपाईहरुलाई मैले यस्तै कोरियासँग सम्बन्धित EPS र EPSसँग सम्बन्धित अपडेटेड न्युजहरू सँगसँगै कोरियन भाषाको क्लासहरू पनि लिएर आइरहेको हुन्छु। र तपाईहरु नयाँ हुनुहुन्छ र कोरियन भाषा सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर मेरो युट्युब च्यानल भित्र रहेको प्लेलिस्टमा गएर तपाईहरुले बेसिक लेभलदेखि कोरियन भाषाको क्लासहरू पनि लिन सक्नुहुन्छ। 감사합니다।